रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कर्णाली प्रदेशका मुख्यमन्त्री शाहीलाई प्रदेशसभामा विश्वासको मत। कांग्रेसको समर्थनमा शाहीलाई एमालेका 4 सांसदको साथ प्रधानमन्त्री ओलीद्वारा भोलिका लागि सर्वदलीय बैठक आह्वान। नयाँ भेरिएन्टको कोरोना भाइरस संक्रमणका बीच विद्यालय बन्द वा सञ्चालन गर्ने विषयमा स्वास्थ्य र शिक्षा मन्त्रालय बीच मत बाजियो। नेपालमा पछिल्लो 24 घण्टामा 900 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। खोप अभियान जारी रहँदा देखा परेको नयाँ स्वरूपको भाइरसले चिन्ता बढायो। सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित कुमार चुडाल र नहकुल सुवेदीको नाम संसदीय सुनवाई समितिबाट सर्वसम्मत अनुमोदन। विश्वभर कोरोना भाइरस संक्रमण दर फेरि उच्च बनेको भन्दै विश्व स्वास्थ्य संगठन WHO द्वारा चिन्ता व्यक्त। संक्रमण बढिसके भारतका अस्पतालमा सहियार अक्सिजनको चरम अभाव। र नेपाल, नेदरल्यान्ड्स र मलेसिया सहभागी त्रिदेशीय T20 क्रिकेट सिरिज भोलि काठमाडौँमा सुरु हुँदै अभ्यासका क्रममा चोट बोकेपछि पारस खड्काले सिरिज गुमाउने। नमस्कार, कान्तिपुर डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई प्रदेश सभाले विश्वासको मत दिएको छ। प्रदेश सभाको आजको बैठकबाट मुख्यमन्त्री शाहीले बहुमत सदस्यको विश्वासको मत पाउनु भएको हो। उहाँले आफूलाई प्रदेश सभाको विश्वास छ भनी राख्नु भएको प्रस्तावको पक्षमा 22 र विपक्षमा 15 मत खसेको थियो। 40 सदस्यीय प्रदेश सभामा 37 जना मतदान प्रक्रियामा सहभागी भएका थिए। राप्रपाकी सांसद सुशीला शाही भने तटस्थ बस्नु भएको थियो। माओवादी केन्द्रका 12, कांग्रेसका 6 र एमालेका असन्तुष्ट 4 जना सांसदले समर्थन गरेपछि शाहीको मुख्यमन्त्री पद जोगिएको हो। एमालेका प्रकाश ज्वाला, कुर्मराज शाही, नन्दसिंह बुढा र अमर बहादुर थापाले संसदीय दलको व्हिप उल्लंघन गर्दै शाही नेतृत्वको सरकारलाई समर्थन गरेका हुन्। उनीहरू माधव नेपाल पक्षीय सांसद हुन्। एमालेले 1 महिना अघि मुख्यमन्त्री शाहीलाई दिएको समर्थन फिर्ता लिएपछि प्रदेश प्रमुखले नै विश्वासको मत लिन ध्यानकर्षण गराउनु भएको थियो। एमाले संसदीय दलका नेता एमलाल कौडेलको घरमा आज बिहान बसेको दलको बैठक विश्वासको मतको विपक्षमा मतदान गर्न व्हिप जारी गरेको थियो। यद्यपि पार्टीको व्हिप उल्लंघन गर्दै एमालेका 4 जना सांसदले शाही नेतृत्वको सरकारलाई समर्थन गरेका हुन्। संविधानमा भएको व्यवस्था अनुसार अब कर्णाली प्रदेश सरकार विरुद्ध 1 वर्ष अविश्वासको प्रस्ताव पेश गर्न पाइँदैन। मुख्यमन्त्री शाहीले प्रदेश सभामा विश्वासको मतको प्रस्ताव पेश गर्दै कर्णालीको राजनीतिक स्थिरता, एकता र विकासका लागि सरकारलाई विश्वासको मत दिन आग्रह गर्नु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय बैठक बोलाउनु भएको छ। पछिल्लो राजनैतिक र समसामयिक विषयमा छलफल गर्न भोलि बिहान 11 बजे काठमाडौँको बालुवाटारमा बस्ने गरी प्रधानमन्त्री ओलीले सर्वदलीय बैठक आह्वान गर्नुभएको हो। पार्टीभित्रको आन्तरिक कलहका कारण प्रतिनिधि सभा विघटन गरेको भन्दै दलहरू मोर्चाबन्दीमा जुटेका बेला ओलीले बैठक डाक्नु भएको छ। नेकपा एमाले बाहेकका दल नयाँ सरकार बनाउने यो बेलामा गृह कार्यमा छन्। नयाँ भेरिएन्टको कोरोना भाइरस संक्रमणका बीच विद्यालय बन्द वा सञ्चालन गर्ने विषयमा स्वास्थ्य र शिक्षा मन्त्रालय बीच मत बाजिएको छ। तालुकदार निकाय बीच नै मत बाजिँदा सरकारवाला निकाय अन्यलमा परेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले उच्च जोखिममा रहेका स्थानका विद्यालय बन्द गर्न अपील गरिरहँदा शिक्षा मन्त्रालयले बन्द वा सञ्चालन गर्ने अधिकार स्थानीय तहलाई दिएको छ। यसअघि पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय पुनः सञ्चालन कार्य ढाँचामा नै अवस्था हेरेर विद्यालय सञ्चालन वा बन्द गर्ने निर्णयको अधिकार स्थानीय तहलाई दिएको थियो। मन्त्री कृष्ण गोपाल श्रेष्ठको उपस्थितिमा आज बसेको बैठकले स्थानीय तहले जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र DCCMC सँग समन्वय गरेर विद्यालय बन्द गर्ने वा नगर्ने निर्णय लिन सक्ने निर्णय गरेको छ। प्रवक्ता दीपक शर्माले जारी गरेको विज्ञप्तिमा भनिएको छ, विद्यालयहरू बन्द वा आंशिक रूपमा सञ्चालन भएको अवस्थामा विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 ले गरेको व्यवस्था बमोजिम सिकाइ क्रियाकलापलाई निरन्तरता दिनुहुन अनुरोध गरिएको छ। पछिल्लो समय कोरोना संक्रमण बढ़िरहेको र त्यसबाट विशेष गरी विद्यालय जाने उमेर समूहका विद्यार्थीमा संक्रमणको जोखिम उच्च रहेको जनस्वास्थ्यविदहरूले बताउँदै आएका छन्। बालबालिकामा कोरोना संक्रमणको दर उच्च भए पनि त्यसलाई नियन्त्रण गर्न शिक्षा संस्था बन्द गर्ने विषयमा सरकार दोधारमा परेको छ। विद्यालय बन्द गर्न सरकारमाथि अभिभावकको दबाव बढ्दो छ, तर सरकारका निकायहरूले निर्णय लिन सकेका छैनन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 1 महिना शिक्षण संस्था बन्द गर्न सुझावसहित सिफारिस गरेको छ। CCMC र मन्त्री परिषदमा सो सुझावबारे छलफल भए पनि निर्णय हुन सकेको छैन। बालबालिकाहरू कोभिड-19 महामारीको जोखिममा परेको भन्दै तत्काल विद्यालय बन्द गरी वैकल्पिक माध्यमबाट पठन पाठन सञ्चालनको व्यवस्था मिलाउन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको आजको बैठकले विद्यार्थीमा कोरोना संक्रमण पुष्टि भइरहँदा
पनि विद्यालय सञ्चालकहरूले विद्यार्थीको भौतिक उपस्थितिमा नै कक्षा सञ्चालन गरिरहेको र त्यसले बालबालिकामा संक्रमणको जोखिम बढाएको निष्कर्ष निकालेको हो। समितिले स्वास्थ्य मन्त्रालयको विज्ञप्ति तथा विज्ञहरूको सुझावलाई ध्यानमा राखेर अत्यधिक जोखिमको वर्गमा रहेका बालबालिका तथा युवाहरूको जीवन रक्षाका लागि तत्काल भौतिक उपस्थितिमा हुने सिकाइ बन्द गरी अनलाइन वा वैकल्पिक माध्यमबाट पठन पाठनको व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। स्कुलहरूमा कोरोना संक्रमण भएको पुष्टि भइसक्दा पनि चरम लापरवाही गर्ने स्कुलहरूलाई अनुगमन गरी कडा कारवाही गर्न पनि सरकारवालालाई समितिले भनेको छ। यसअघि छलफलमा सहभागी समिति सदस्यहरूले भौतिक उपस्थितिमा स्कुलमा हुने पठन पाठन लगायत क्रियाकलापका कारण ठूलो संख्यामा बालबालिकाहरू कोभिड-19 को उच्च जोखिममा रहेको भन्दै तत्काल विद्यालयहरू बन्द गर्न सरकारलाई सुझाव दिनुपर्ने धारणा राखेका थिए। काठमाडौँ महानगरपालिकाले शिक्षक विद्यार्थीमा कोरोना संक्रमण देखिए कम्तीमा एक साता विद्यालय बन्द गर्न निर्देशन दिएको छ। मेयर स्तरीय बैठकले महानगरभित्रका विद्यालयका शिक्षक विद्यार्थी वा कर्मचारीमा कोरोना संक्रमण भएको पाइएमा सो विद्यालय कम्तीमा एक हप्ता बन्द गर्न निर्देशन दिएको हो। शिक्षा अधिकारी रामप्रसाद सुवेदीले आज एक विज्ञप्ति जारी गर्दै संक्रमण देखिएका विद्यालयमा वैकल्पिक माध्यम मार्फत कक्षा सञ्चालन गर्न आग्रह गर्नु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयबाट जारी जनस्वास्थ्यका मापदण्ड पालना गरी विद्यालय सञ्चालन गर्न पनि महानगरले अनुरोध गरेको छ। त्यस्तो अवस्था नभएका विद्यालयमा अभिभावकको समेत सहमतिमा सञ्चालन गर्न महानगरपालिकाले अनुरोध गरेको छ। नेपालमा आज एकै दिन 900 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 6158 परीक्षण भएकोमा 14.62% कोरोना संक्रमण देखिएको हो। यो संख्या गत मंसिर 30 गते पछिको सबैभन्दा बढी हो। मंसिर 30 गते 936 जनामा संक्रमण देखिएको थियो। 5537 पीसीआर परीक्षण भएकोमा 836 र 621 एन्टिजेन परीक्षण भएकोमा 64 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँमा 286, बाँकेमा 133, कास्कीमा 46, ललितपुर र रूपन्देहीमा समान 43, कैलालीमा 39 र पर्सामा 30 जनामा संक्रमण पुष्टि भएको छ। सक्रिय संक्रमितको संख्या समेत 5000 नागेको छ। मन्त्रालयका अनुसार 4501 जना होम आइसोलेसनमा र 507 जना संस्थागत आइसोलेसनमा छन्। 24 घण्टामा 208 जना संक्रमण मुक्त भएका छन्। 100 जनाको आइसियुमा र 38 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। कोरोना संक्रमणबाट थप 4 जनाको मृत्यु भएको छ। यो सँगै संक्रमणबाट मृत्यु हुनेको संख्या 3070 जना पुगेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। बेलायतमा देखा परेको कोभिड-19 को नयाँ स्वरूप नेपाल सहित विश्वका विभिन्न देशमा देखिएसँगै थप चिन्ता बढेको छ। निकै संक्रामक मानिएको युके भेरिएन्ट भेटिएपछि स्वास्थ्य विज्ञहरू स्वयं यति बेला सशंकित छन्। कोरोना महामारी सुरु भएको 1 वर्षपछि बल्ल अहिले खोप लगाउन सुरु गरिएको अवस्थामा देखा परेको भाइरसको यो नयाँ स्वरूपले चिन्ता बढाएको छ। जुनसुकै भाइरसले एउटा बिन्दुमा पुगेपछि आफ्नो स्वरूप परिवर्तन गर्छ। आरएनए ग्रुपको भाइरस म्युटेट अर्थात परिवर्तित स्वरूपमा हुने भएकोले पनि तिनीहरू परिपक्व भइसकेपछि रूप परिवर्तन गर्नु स्वाभाविक हो। अथवा खोप वा औषधिसँग लड्न सक्ने अवस्था कम भएपछि यसले रूप बदल्ने विज्ञहरू बताउँछन्। नेपालमा पनि 158 जनामा युके भेरिएन्ट पुष्टि भइसकेको एपिडेमियोलोजी तथा सरुवा रोग महाशाखाले जनाएको छ। भारत लगायत विश्वका अन्य देशमा पछिल्लो समय नयाँ भेरिएन्ट देखिएसँगै दैनिक रूपमा बढिरहेको संक्रमणको दर हेर्दा यो बढी आक्रामक र घातक खालको रहेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको क्लिनिकल रिसर्च युनिटका संयोजक एवं भाइरोलोजिस्ट डाक्टर शेरबहादुर पुन बताउनुहुन्छ। यो अलिक बढी आक्रामक, उमेर समूह पनि परिवर्तन गरेको जस्तो देखिने, घातक पनि रहेको भन्ने कुराहरू आएको छ। सिनेरियो अलिकति परिवर्तन देखिन्छ। खास गरी चाहिँ बाल अस्पतालहरूमा तपाईँ हामीले हेर्ने हो भने बढी मात्रामा श्वास प्रश्वाससँग सम्बन्धित लक्षणहरू लिएर आउने र त्यसमध्येमा कतिपयको चाहिँ कोरोना पोजिटिभ भएको र त्यसमा पनि अब यही युके भेरिएन्ट देखेको भन्ने। यदि मैले आफ्नै अस्पतालको कुरा गर्ने हो भने लगभग औसतमा 50 को हाराहारी अथवा त्योभन्दा मुनिकाहरू चाहिँ बढी मात्रामा कोभिड-19 भएर भर्ना भएका देखिन्छन् र एकजनाको त मृत्यु पनि भयो। हाल आएका कोभिड-19 विरुद्धको खोपले नयाँ किसिमको भाइरस रोकथाम गर्न सक्छ कि सक्दैन भन्न सकिने बलियो आधार निर्माण भइसकेको छैन। अक्सफोर्ड एस्ट्राजेनेका कम्पनीले आफ्नो खोप नयाँ भेरिएन्टका लागि पनि प्रभावकारी रहेको बताइरहेको छ, तर त्यसको यकिन आधार छैन। त्यसो त एकपटक कोरोना भइसकेकालाई पनि यो नयाँ भेरिएन्ट सर्छ कि सर्दैन भन्ने बारे पनि पुष्ट आधार केही छैन। युके भाइरसलाई चुनौती दिँदै देखा परेको डबल म्युटेन्ट दक्षिण अफ्रिकी र ब्राजिलियन भाइरसको प्रभाव पनि आक्रामक देखिन्छ। अर्को चिन्ताजनक कुरा त भाइरस जति बेला पनि म्युटेन्ट हुन सक्ने विज्ञहरू बताउँछन्। भारतमा अहिले युके भेरिएन्ट सहित डबल म्युटेन्ट र अफ्रिकी भेरिएन्ट पनि देखिएको विवरणहरू आइरहेका छन्। त्यहाँ भाइरस कस्तो रूपमा उत्परिवर्तन
परिवर्तित भइरहेको छ भन्ने अध्ययनको विषय हो। पछिल्लो समय भारतबाट नेपाल आउने अधिकांशमा कोरोना संक्रमण पुष्टि भएको अवस्थामा भारतमा जस्तै युके भेरिएन्ट मात्रै नभई अन्य म्युटेन्ट भेरिएन्ट नेपाल प्रवेश गरिसकेको आशंका स्वास्थ्य विज्ञहरूको छ। जनस्वास्थ्यविद डाक्टर रविन्द्र समेर, हामी यहाँ पनि अन्य म्युटेसन पनि भएको हुन सक्छ अथवा भारतबाट अन्य म्युटेसन भएको प्रजाति पनि आएको हुन सक्छ। भारतमा पनि भएको छ, नेपालमा पनि कतिपय व्यक्तिको चाहिँ पीसीआर टेस्ट गर्दाखेरि चाहिँ नेगेटिभ देखिने, 2-3 पटक पनि नेगेटिभ देखिने, तर पछि चाहिँ उसले चाहिँ कोभिड निमोनिया देखिने, त्यो खालको पनि एक किसिमको चाहिँ समस्या देखा परेको छ। यसले पनि हामी यहाँ पनि छुट्टै म्युटेसन भएको भाइरस छ कि भन्ने त्यो एउटा आशंका चाहिँ त्यसले देखाएको छ। अफ्रिकामा देखा परेको भेरिएन्टका लागि नेपालमा सबैभन्दा बढी प्रयोग भएको कोभिशिल्ड खोप 10% मात्रै प्रभावकारी देखिएको थियो। नेपालमा देखा परेको भाइरसको भेरिएन्ट युके भेरिएन्ट नै हो वा अन्य म्युटेन्ट भाइरस हो भन्ने बारे अध्ययन गर्न बाँकी रहेको विज्ञहरू बताउँछन्। यस्तो अवस्थामा नेपाल लगायतका कम स्रोत साधनमा निर्वाह गर्नुपर्ने र पुरानै स्वरूपको भाइरस नियन्त्रणका लागि संघर्षरत मुलुकहरूले बेलैमा सावधानी अपनाउन जरुरी रहेको बताउनुहुन्छ जनस्वास्थ्यविद डाक्टर समेर। सीमानाकाहरू टोटली सिल गर्ने, त्यसपछि चाहिँ कन्ट्याक्ट ट्रेसिङ चाहिँ एकदमै बढाउने, प्रभावित क्षेत्रबाट अन्य क्षेत्रमा चाहिँ आवजावलाई चाहिँ नियमन गर्ने, विद्यालयको कुरा गर्ने भने पनि अहिले चाहिँ छुट्टी दिनलाई ढिला गर्ने हुन्न। नेपालमा नयाँ भेरिएन्ट देखा परे लगतै सरकारले यसको प्रभाव सम्हाल्न कठिन हुने आकलन गरिसकेको छ, तर औपचारिक तयारी कछुवा गतिमा छ। सरकारले विभिन्न 4 नाकामा WHO को मापदण्ड अनुसार व्यवस्थित गरिएको बताए पनि अन्य खुला नाका व्यवस्थित छैनन्। नाकामा गरिने एन्टिजेन पनि लक्षण देखिएकाहरूमा मात्रै भइरहेका छन्, जबकि बिना लक्षणका मानिसहरूका कारण समुदायमा संक्रमण फैलिरहेको अवस्था छ। विदेशबाट आउनेहरू क्वारेन्टिनमा बसे वा बसेनन् भन्ने अनुगमन समेत फितलो देखिन्छ, तर सरकारले भने सावधानी अपनाउन आग्रह गर्नु बाहेक ठोस रणनीति तय गरिसकेको छैन। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारी, मानिसको भेटघाट हुने गतिविधिहरूलाई हामीले अविलम्ब बन्द गर्न सकेनौं भने अस्पतालहरूमा राखेर उपचार गर्न सक्ने अवस्थाहरू, बिरामीहरू राख्न सक्ने अवस्थाहरू बिस्तारै गाह्रो हुँदै गइरहेको अवस्था छ। त्यो गरेर लागत, प्रतिफल, दुःख सबै हेर्दाखेरि निकै चुनौतीपूर्ण कामतिर हामी अगाडि बढ्छौं। जोखिमपूर्ण अवस्थातिर जानु नपरोस् भन्नका लागि मानिसहरूलाई जोगाउन जोड दिनुपर्छ भनेर हामीले सबैलाई अपिल गरेको हो। जहाँ भीड़ त्यहाँ कोभिड भने जस्तै भीड़भाड़, सभा सम्मेलन बढी हुने काठमाडौँ उपत्यका लगायतका मुख्य शहरमा संक्रमण दर उच्च देखिएका छन्। त्यस्ता स्थानमा सावधानी र स्वास्थ्य मापदण्ड अपनाउनुको विकल्प छैन। पुरानो संक्रमण थाम्न हम्मे परिरहेका बेला देखा परेको घातक र आक्रामक नयाँ भेरिएन्टबाट बच्न सरकारले तय गर्ने नीति मात्रै सहायक पक्कै हुँदैनन्। त्यसका लागि व्यक्ति स्वयं पनि सचेत र सावधान हुनु आवश्यक छ। रेडियो कान्तिपुरका लागि इन्द्र लक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। सर्वोच्च अदालतको न्यायाधीशमा कुमार चुडाल र नहकुल सुवेदीको नाम संसदीय सुनवाई समितिबाट अनुमोदन भएको छ। आज बसेको सुनवाई समितिको बैठकले चुडाल र सुवेदीको नाम सर्वसम्मतिले अनुमोदन गरेको हो। सुनवाई समितिबाट नाम अनुमोदन भएपछि प्रस्तावित न्यायाधीश चुडाल र सुवेदीलाई राष्ट्रपतिले सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। सुनवाई समितिको बैठकमा सांसदहरूले पछिल्लो समय बेन्च सेटिङ हुने गरेको कुरा चर्चामा आएको भन्दै चिन्ता व्यक्त गरेका थिए। अदालतले न्याय निरूपणमा लामो समय लगाउने र अनावश्यक चलखेलमा सहभागी हुने भन्ने सार्वजनिक गुनासोहरू सांसदले प्रस्तावित न्यायाधीशलाई सुनाएका थिए। प्रतिनिधि सभा विघटनको मुद्दापछि बेन्च सेटिङको कुरा बढी सुनिन थालेको सांसद राजेन्द्र श्रेष्ठको आरोप थियो। सांसद सुरेन्द्र पाण्डेले न्यायपालिकाको सिद्धान्त र व्यवहारमा भिन्नता रहेको बताउनुभयो। सांसद जितेन्द्र नारायण देवले संविधानले निष्पक्ष र सक्षम न्यायपालिकाको परिकल्पना गरे पनि त्यो उद्देश्य पूरा हुन नसकेको भन्दै चिन्ता प्रकट गर्नुभयो। संविधानले गरेको व्यवस्था अनुसार सर्वोच्च अदालत स्वतन्त्र हुन नसकेको सांसद देव गुरुङको भनाइ थियो। सांसदहरूले उठाएका प्रश्नको जवाफमा प्रस्तावित न्यायाधीश कुमार चुडालले सर्वोच्चमा बेन्च सेटिङ भन्ने कुरा असंगत भएको बताउनु भएको थियो। भक्तपुर, सप्तरी र धादिङमा भएका सवारी दुर्घटनामा 4 जनाको मृत्यु भएको छ। भक्तपुरको चुन्देईमा प्रदेश 302-011 प 8250 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा बाँकेका 20 वर्षीय सूर्य ओली र भोजपुरका 18 वर्षीय सुमन गिरीको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै धादिङको तिङराङ खानीमा ना5 ख 3923 नम्बरको ट्रकले बागमती प्रदेश 02-019 प
5077 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक जुम्लाका 26 वर्षीय मदनराज नेउपानेको मृत्यु भएको छ। यसैबीच सप्तरीमा बसको ठक्करबाट एम्बुलेन्स चालक सिराहाका 50 वर्षीय छेदीलाल कामतको मृत्यु भएको छ। ना 6 ख 7892 नम्बरको बसले 101 552 नम्बरको एम्बुलेन्सलाई ठक्कर दिएको थियो। फालिएको फोहोर बिक्री गरेर स्याङ्जाको भिरकोट नगरपालिकाले 17,81,000 रुपियाँ आम्दानी गरेको छ। फोहोरलाई व्यवस्थित गर्ने उद्देश्यले 28 रोपनी क्षेत्रफलमा फोहोर संकलन केन्द्र सञ्चालनमा ल्याएको नगरपालिकाले घर घरबाट फालिएको फोहोर कुहिने नकुहिने तथा सिसाजन्य रूपमा संकलन गरेको थियो। नगर प्रमुख छायाराम खनालले फोहोर संकलन केन्द्रमा अहिले 2वटा मेसिन सञ्चालनमा रहेको जानकारी दिनुभयो। कुहिने फोहोरलाई मेसिनबाटै चाल्ने र काट्ने गरेको बताउँदै नगर प्रमुख खनालले 1 महिना क्रेटमा राखेर गन्ध नआउने भएपछि प्याकिङ गरेर बेच्ने गरेको जानकारी दिनुभयो। करिब 18 लाख आम्दानी गरेको नगरपालिकाले अझै 3 लाख रुपियाँ बराबरको सामान बिक्री गर्नै बाँकी छ। अब केही समाचार संक्षेपमा। परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपाल र भारत बीचको सीमा समस्या दुई देश बीचको राजनीतिक सहमतिका आधारमा समाधान गर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री गेवालीले अग्रज पुस्ताले गरेका सन्धि सम्झौताका आधारमा राजनीतिक तवरबाटै सीमा समस्या जतिसक्दो चाँडो समाधान हुने विश्वास व्यक्त गर्नुभयो। कर्मचारीहरू आन्दोलित भएपछि कोरोना संक्रमणका बीच प्रदेश 2 को अस्थायी राजधानी जनकपुर स्थित प्रदेश जनस्वास्थ्य प्रयोगशालामा कर्मचारी अभाव भएको छ। विभिन्न तहमा कार्यरत 36 जना कर्मचारी एक सातादेखि तलब नपाएको भन्दै चैत दोस्रो साताबाटै आन्दोलनमा छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपालमा तानाशाही निरङ्कुश शक्तिले अझै पनि नेपाल र नेपाली जनता विरुद्ध षड्यन्त्र गरिरहेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा दाहालले सचेत नेपाली जनतालाई यस्ता षड्यन्त्र मान्य नहुने बताउनु भयो। सत्य निरूपण तथा मेलमिलाप आयोगले द्वन्द्व पीडित गोर्खाको गोर्खा नगरपालिका 4 की सानुमाया थापा मगर र सिरानचोक गाउँपालिका 5 छोप्राकी कल्पना पोखरेललाई आज परिचय पत्र उपलब्ध गराएको छ। स्तर उन्नतिसँगै मर्मत कार्य चलिरहेको राप्ती लोकमार्गको दाङसल्याङ सडक खण्ड 10 दिनका लागि दैनिक 10 घण्टा बन्द हुने भएको छ। कान्तिपुर डायरीमा अब लमजुङ डायरीको पालो। लमजुङ डायरीबाट आस गुरुङको नमस्कार। बेसीसर नगरपालिका 6 पुमा बेसीका घर घरमा खानेपानीको सुविधा पुगेको छ। सदरमुकाम नजिकै भएर पनि यो गाउँमा पर्याप्त खानेपानी पुगेको थिएन। बेसीसर नगरपालिकाको 6,50,000 रुपियाँ सहयोगमा स्थानीयले घर घरै धारा जडान गरेका छन्। आयोजनाका लागि स्थानीयले 64,917 रुपियाँ बराबरको श्रमदान जुटाएको पुमाबेसी खानेपानी योजना उपभोक्ता समितिका अध्यक्ष दुर्गा बहादुर गुरुङले बताउनुभयो। उहाँका अनुसार 24 घरमा खानेपानीको धारा निर्माण गरिएको छ। राइनस नगरपालिका 5 तीनपिप्ले बिराटा टोलका दलित घर परिवारले सामुदायिक रूपमा हलेदो र अदुवा खेती गरेका छन्। उनीहरूले प्रगतिशील दलित बहुउद्देश्य कृषि समूह गठन गरेर 25 जना संगठित भई व्यावसायिक रूपमा खेती गरेका हुन्। उनीहरूले 70 रोपनी जग्गा भाडामा लिएर सामूहिक खेती शुरू गरेको समूहका अध्यक्ष शंकर बहादुर नेपालीले बताउनुभयो। उहाँका अनुसार 40 रोपनीमा हलेदो र 5 रोपनीमा अदुवा खेती गरिएको छ। 5 रोपनीमा समूहकै सदस्य दलबहादुर अछामीले व्यक्तिगत रूपमा हलेदो खेती गरेका छन्। पछिल्लो समय 20 रोपनीमा हलेदो लगाइएको उपाध्यक्ष रामसाली नेपालीले बताउनुभयो। मर्स्याङ्दी गाउँपालिकाका 10 वटा माध्यमिक विद्यालयमा आयुर्वेद तथा योग शिक्षा कार्यक्रम थालिएको छ। विद्यालयका कक्षा 9 र 10 मा अध्ययनरत विद्यार्थीलाई आयुर्वेद र योग शिक्षाबारे जानकारी गराउन थालिएको हो। मर्स्याङ्दी गाउँपालिकाका आयुर्वेद शाखा प्रमुख सुनिल तिवारीका अनुसार चालु आर्थिक वर्षदेखि विद्यालयमा पुगेर आयुर्वेद र योग शिक्षा दिन थालिएको हो। कोलासोथर गाउँपालिकाले वृद्धलाई घर घरमै गएर सामाजिक सुरक्षा भत्ता वितरण थालेको छ। सरकारले बैंकिङ प्रणाली मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गर्न निर्देशन दिएकोमा वृद्ध बैंकसम्म आउन नसक्ने भएपछि बैंकको सेवा गाउँमा पुर्याएर गाउँपालिकाले घर घरमै भत्ता वितरण गरेको हो। गाउँपालिकामा रहेको सिभिल बैंकमा खाता खोलेका वृद्ध एकल महिला अपाङ्गता भएका नागरिकलाई बैंकको सेवा गाउँमै लगेर सामाजिक सुरक्षा भत्ता वितरण थालिएको गाउँपालिका अध्यक्ष प्रेमबहादुर घलेले बताउनुभयो। हवस् आजलाई लमजुङ डायरी यति नै। आस गुरुङ बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। किसानलाई प्राविधिक सिप र उन्नत प्रविधि सिकाउन के गर्नु पर्ला? रूपन्देहीको सैना मैना नगरपालिकाले भने तरकारी खेती गर्ने किसान समूह गठन गरेर कृषि पाठशाला सञ्चालन गरेको छ। पाठशालामा कृषि प्राविधिकद्वारा 16 हप्तासम्म कृषि गर्ने सिप तरिका बारे प्रयोगात्मक सिप सिकाइन्छ, जसले किसानको खेती गर्ने तरिका फेरिँदै र फाइदाको अनुपात बढ्दै गएको छ।
छोटो समयमा नगद आम्दानी हुने भएपछि पछिल्लो समयमा रूपन्देहीमा अन्न बालीको साटो तरकारी खेती गर्ने किसान बढेका छन्। तरकारी खेतीमा लागेका तिनै किसानलाई व्यावसायिक बनाउन र थोरै जमिनबाट धेरै आम्दानी लिने बनाउन भन्दै सैनामैना नगरपालिकाले कृषि पाठशाला सञ्चालन गरेको छ। गत वर्षदेखि नगरपालिकाले एक ओडामा 25 जना किसानलाई एक ठाउँमा राखेर ओडा पिच्छे 16 हप्ते कृषि पाठशाला सञ्चालन गरेको हो। पाठशालामा कृषि प्राविधिकहरूले खेतबारीको माटो र मौसम अनुसार तरकारी खेती गर्न सिकाउँछन्। पाठशालामा उन्नत बिउ छनौट, लगाउने समय, लगाउने प्राविधिक तरिकादेखि घर गोठमा पाइने मलमूत्र प्रयोग गरेर माटोलाई उत्पादनशील बनाउने, शत्रुजीव मार्ने र मित्रजीव बचाउने तरिका सिकाइन्छ। कृषि पाठशालामा सहभागी किसानहरूलाई खेतबारीमै लगेर स्वस्थ बाली उत्पादन गर्न नियमित खेतबारीको अवलोकन समेत गराइन्छ, जसले पहिले भन्दा धेरै फसल उत्पादन हुन र आम्दानी बढ्न थालेको किसानहरूको अनुभव छ। सैनामैना 9 की किसान कमला कुमारी नेपाली। थोरै ठाउँमा धेरै उत्पादन गर्ने सिस्टम थाहा पाइयो, कसरी रोग लाग्छ, त्यसलाई कसरी किराहरू मार्ने भनेर धेरै कुराहरू सिकियो। धेरै किसानले खेती गर्ने उन्नत र प्राविधिक सिप जान्दैनन्। उन्नत विधि सिकाउन गाउँ टोलमा कृषि प्राविधिक पनि भेटिँदैनन्। कृषि पाठशाला सञ्चालन भएपछि सैनामैनाका किसानले घर घरै प्राविधिक भेट्न र सिप सिक्न पाएका छन्। नगरपालिकाले तरकारी खेती बढाउन मल, बिउ बिजन र प्रविधिमा अनुदान दिएको छ। वास्तविक किसानको पहिचान, अनुदानको सही प्रयोग र उत्पादन वृद्धिका लागि पाठशाला सहयोगी बनेको छ। सैनामैना नगरपालिकाका प्रमुख चित्र बहादुर कार्की। सैद्धान्तिक ज्ञान, व्यवहारिक ज्ञान हासिल गर्दै आफैले बेर्ना सार्नेदेखि लिएर बाली लिनेसम्मको काममा 16 हप्तासम्म संलग्न भएर त्यसको फरक आफैले पाउनुहुन्छ। एउटा अर्ग्यानिक ढङ्गले गुणस्तरीय बाली उत्पादन गर्ने सिप हासिल गरेर एउटा कृषि सहजकर्ता बन्न सक्नुहुन्छ। कृषि उपज उत्पादन मात्र होइन, बिक्रीका लागि समेत किसानको पहुँच बजारसम्म छैन। कृषि पाठशालाबाट उन्नत प्रविधिमा व्यावसायिक तरकारी खेती गर्न सिकेका किसानलाई अब नगरपालिकाले बजारसँग जोडिदिनु पर्छ। यसले मात्रै उत्पादित फसल बिक्री हुने, बजार मूल्य पाउने र किसानले लगानी अनुसार फाइदा लिन सक्ने हुनेछन्। रेडियो कान्तिपुरका लागि अमृता अनमोल, रूपन्देही। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले विश्वभर कोभिड-19 संक्रमण दर तीव्र बनेको भन्दै चिन्ता व्यक्त गरेको छ। कोभिड-19 संक्रमण चिन्ताजनक रूपमा वृद्धि भइरहेको भन्दै डब्ल्युएचओले जनस्वास्थ्यका मापदण्ड कडाइका साथ लागू गर्न आग्रह गरेको छ। बेलायतको राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार एक साताको अवधिमा 1,30,000 मा न्यू भेरिएन्टको संक्रमण पुष्टि भएको छ। पछिल्लो तथ्याङ्क अनुसार 500 मध्ये 1 जनामा न्यू भेरिएन्ट पाइएको बीबीसीले उल्लेख गरेको छ। यसैबीच भारतमा कोभिड-19 संक्रमण दर उच्च बनिसके बिरामी राख्ने बेड, जीवन रक्षक औषधि र अक्सिजनको अभाव भएको छ। उचित व्यवस्थापन नहुँदा केही राज्यका अस्पतालमा कोरोना संक्रमितको अवस्था दयनीय पाइएको छ। अधिकांश राज्य सरकारले माग अनुसार अक्सिजनको आपूर्ति समेत गर्न सकिरहेका छैनन्। आणविक हतियारमा युरेनियमको मात्रा घटाई अन्तर्राष्ट्रिय रूपमा लगाइएको प्रतिबन्ध हटाउने अमेरिकाको प्रस्ताव इरानले अस्वीकार गरेको छ। इरानका ऊर्जा संस्थाका प्रमुख अली अकबर सलेहीले आणविक हतियारमा युरेनियमको मात्रा 60% पुर्याइएको बताउनु भएको हो। इरानको सो कदमले सन् 2015 को सम्झौतामा अघि बढ्न सकिने अमेरिकाको आश्वासनमा तनाव उत्पन्न भएको अल जजीराले जनाएको छ। इरानले यसअघि आणविक हतियारमा युरेनियमको मात्रा 60% भन्दा कम प्रयोग गर्दै आएको थियो, तथापि आणविक हतियारमा 90% सम्म युरेनियमको मात्रा प्रयोग गर्न सकिन्छ। यसअघि अमेरिकाका तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पले आणविक हतियारमा सीमित मात्रामा युरेनियमको मात्रा प्रयोग गर्ने सम्झौता विपरीत इरान अघि बढेको भन्दै 2018 मा इरानमाथि एकतर्फी रूपमा प्रतिबन्ध लगाउनु भएको थियो। अब खेल समाचार। नेपाल, नेदरल्यान्ड्स र मलेसिया सहभागी त्रिदेशीय 2020 क्रिकेट सिरिज भोलि काठमाडौँमा सुरु हुँदैछ। डबल राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिताको शीर्ष 2 क्लबले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। नेपालले मलेसियासँग वैशाख 6 र वैशाख 9 गते तथा नेदरल्यान्ड्ससँग दोस्रो खेल वैशाख 7 गते प्रतिस्पर्धा गर्नेछ। वैशाख 5 र 8 गते नेदरल्यान्ड्स र मलेसिया बीच खेल हुनेछ। फाइनल प्रतिस्पर्धा भने वैशाख 11 गते हुनेछ। सबै खेल काठमाडौँको कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सञ्चालन हुनेछन्। उद्घाटन खेलमा भोलि नेपालले नेदरल्यान्ड्ससँग प्रतिस्पर्धा गर्नेछ। फाइनल सहित नेपाल सहित
नेपाल सहभागी खेल दिउँसो 1:15 बजे र अन्य खेल 12:15 बजे सुरु हुनेछ। सिरिजका सबै खेललाई आइसिसीले मान्यता दिएको छ। यसैबीच अभ्यासका क्रममा चोट बोकेपछि पारस खड्काले भोलि सुरु हुने त्रिदेशीय T20 क्रिकेट सिरिज गुमाउने भएका छन्। मलेसिया समेत सहभागी सिरिजको उद्घाटन खेलमा भोलि नेदरल्यान्डसँग नेपालले प्रतिस्पर्धा गर्नेछ। फिल्डिङका क्रममा दायाँ पाखुरामा चोट बोकेपछि पारसलाई चिकित्सकले कम्तीमा 3 साता आराम गर्न सुझाएका छन्। मैदान बाहिर रहने भएपछि पूर्व क्याप्टेन पारसले प्रशिक्षण समेत छाडेका छन्। पारसको स्थानमा नेपाल क्रिकेट संघले सन्दीप जोरालाई टोलीमा बोलाएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। बासु र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।